हेलो नमस्कार साथीहरु, आजको यो भिडियोमा मैले नेपालको इतिहास सम्बन्धी सम्पूर्ण जानकारीहरु लिएर आएको छु। यस भिडियोमा तपाईहरुले नेपालको इतिहासको प्राचीन काल, मध्यम काल र आधुनिक कालको बारेमा सम्पूर्ण जानकारीहरु थाहा पाउनुहुनेछ। सुरुवात गरौं नेपालको प्राचीन इतिहासबाट। नेपालमा सर्वप्रथम शासन गर्ने वंश भनेको गोपाल वंश हुन्। गोपाल वंशका प्रथम राजा बुक्तमान थिए भने इतिहासकार राइटका अनुसार यस वंशमा 8 जना राजाहरु थिए र यिनीहरुको शासन अवधि भने 521 वर्ष रहेको छ र गोपाल वंशका अन्तिम राजा यक्षगुप्त हुन्। गोपाल वंशीहरूको शासन केन्द्र चाहिँ माता तीर्थ रहेको थियो। नेपालको सबैभन्दा पुरानो वंशावली भनेर पनि गोपाल वंशलाई नै चिनिन्छ भने यिनीहरूलाई अर्को नाम गाईपालक भनेर पनि चिनिन्छ। गोपाल वंशका 8 जना राजाहरू रहेका थिए। यिनीहरू चाहिँ भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जीर्णगुप्त हुन्। गोपाल वंशपछि शासन गर्ने अहिर वंश हुन्, जसलाई महिषपाल वंश भनेर पनि चिनिन्छ। यस वंशका प्रथम राजा बरसिंह हुन् भने कर्क पेट्रिकका अनुसार 3 जना राजाहरू थिए। अहिर वंशका राजाहरूको शासन अवधि 111 वर्ष रहेको थियो र यस वंशका अन्तिम राजा भुवन सिंह रहेको छ। महिषपालक भनेर चिनिने अहिर वंशका 3 जना राजाहरू बरसिंह, जयसिंह र भुवन सिंह रहेको छ। अहिर वंशपछि हामी किरात वंशको कुरा गरौं। किरात वंशको प्रथम राजा एलम्बर हो भने इतिहासकार राइटका अनुसार किरात वंशमा 29 जना राजाहरू रहेका थिए। उनीहरूको शासन अवधि 1128 वर्ष रहेको थियो भने यस वंशका अन्तिम राजा गस्ती हुन्। शिव र अर्जुन बीचको युद्ध 6औं किराती राजा हुमतीको पालामा भएको थियो र गौतम बुद्धको आगमन 7औं किराती राजा जिते दास्तीको पालामा भएको थियो। सम्राट अशोक स्तम्भको नेपाल किराती वंशकै पालामा आएको थियो भने एलम्बरको पूर्ण कदको शालिग चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। किरात वंशपछि हामी लिच्छवी वंशको कुरा गरौं। लिच्छवी वंशको शासन सुरु ईसापूर्व 300 मा भएको हो, जसलाई इतिहासमा स्वर्ण युग भनेर पनि चिनिन्छ। यस वंशको शासन अवधि करिब 800 वर्ष रहेको थियो भने प्रथम राजा जयदेव प्रथम हुन्। यिनीहरू नेपालमा भारतको वैशालीबाट आएको हो। धान, चामल तथा घिउ, तेल नाप्न प्रयोग गरिने एकाइलाई मानिका भनिन्छ। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा रातो मच्छिन्द्रनाथको जात्रा हो, जुन चाहिँ 6 महिना हुने गर्दछ। सिकाली जात्रा खोकानको नेवार समुदायमा हुने गर्दछ। बैरागी जात्रा जुम्लामा रहेको छ भने शिक्षाको माध्यम संस्कृत र पाली रहेको थियो। लिच्छवी राजाहरूको वंश सूर्यवंशी रहेको थियो। तामाको उद्योग सञ्चालन गर्ने स्थान ताम्राकुटशाला रहेको छ। अब म तपाईहरुलाई मानदेव राजाका बारेमा केही जानकारी दिनेछु। मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि 662 सम्म रहेको थियो भने उनका छोरा मैदेव रहेको छ भने मानदेवका बाबुको नाम धर्मदेव रहेको छ। मानदेवलाई प्रामाणिक राजा भनेर पनि चिनिन्छ। मानदेवका निकै कामहरू रहेका छन्, ती कामहरू विस्तृतमा जानकारी दिनेछु। एकमा रहेको छ नेपालमा शान्ति र स्थिर शासन व्यवस्था कायम गर्ने राजा मानदेव हुन्। 2 चागुनारायण मन्दिरको स्थापना गरेका हुन्। 3 मानगृहको निर्माण गरेको। 4 मानाङ नामक मुद्रा प्रचलनमा ल्याएको हुन् र 5औं नम्बरमा रहेको छ पलाञ्चोक मन्दिरको निर्माण मानदेवले नै गरेका हुन्। त्यस्तै गरी हामी अंशुवर्णका बारेमा जानकारी लियौं। अंशुवर्णका शासनकाल विक्रम सम्वत 662 देखि 678 सम्म जम्मा 16 वर्ष रहेको थियो। नेपालको इतिहासमा आदर्श शासक भनेर पनि अंशुवर्णलाई नै चिनिन्छ। यिनको शासनकाललाई लिच्छवी कालको स्वर्ण युग भनेर पनि चिन्ने गर्दछ। महासमान्त कलहाभिन्मानी र पशुपति पादनुगृहित पदवी धारण गर्ने व्यक्ति अंशुवर्ण नै हुन्। अंशुवर्ण हिन्दू र बौद्ध दुवै धर्म मान्ने गर्दछ भने उनका वंश ठकुरी थिए। बहिनी भोगदेवी र छोरी ब्रिकुटी रहेको थियो। अंशुवर्म पछि राजगद्दीमा आसीन हुने व्यक्ति उदय देव हुन्। अंशुवर्मका कामहरू कैलाशकूट भवन निर्माण गरे। बालकको सालनाल काट्ने चलन पनि अंशुवर्मले नै चलाएका हुन्। लिच्छवी वंशका अर्को राजा नरेन्द्र देवको बारेमा जानकारी दिनेछु। राजा नरेन्द्रको शासन अवधि विक्रम सम्वत 702 देखि 736 सम्म रहेको थियो भने लिच्छवी कालीन आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा नरेन्द्र देव हुन्। उनले पर्ण र पुराण नामक मुद्रा प्रचलनमा ल्याएको थियो, जसमा चाहिँ एक पुराणमा 16 पर्ण हुने गर्दथे। महाराजाधिराज परम भट्टको पदवी धारणा गर्ने व्यक्ति पनि राजा नरेन्द्र देव नै हुन्। लिच्छवी वंशी सम्बन्धी निकै जानकारीहरू रहेका छन्। यी जानकारीहरू पनि म तपाईहरु माझमा प्रस्तुत गर्नेछु। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्ड देव हुन्। आधुनिक काठमाडौँको निर्माता गुणकान देवले गरेका हुन्। बिरकुटीले तिब्बत जाँदा सँगै लगेको बिच्छु शिल मन्जु हुन्।
सम्राट अशोककी छोरी चारुमतीको विवाह देवपालसँग भएको थियो। द्वैध शासन व्यवस्थाको सुरु वसन्तदेवले गरेका हुन् भने शिलालेखमा स्वस्ति नेपाल सभ्य लेख्ने राजा उदयदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्करदेव हुन्। भास्करदेव ठकुरी वंशका प्रथम राजा थिए। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथको मन्दिर हो। अशोक स्तम्भमा भएको भाषा पाली भाषा हुन् र लिच्छवी कालमा ललितपुरको नाम युगग्राम रहेको थियो। ध्रुवदेवको पालामा द्वैध शासन चलाउने ध्रुवदेव र जीर्णगुप्त हुन्। यहाँसम्म हामीले नेपालको प्राचीन इतिहासको बारेमा जानकारी लिइसकेको छौँ। यहाँ मैले धेरै महत्वपूर्ण टपिक्सहरूलाई मात्र समेटिदिएको छु। अब हामी कुरा गरौँ मध्यमकाल इतिहासबाट। मध्यमकाल इतिहासमा मल्लकालको कुरा गर्दा मल्लकालको शासन अवधि 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म रहेको थियो र मल्लकालका प्रथम राजा हरिदेव हुन्। हरिदेवको शासन अवधि विक्रम सम्वत 1258 देखि 1273 सम्म जम्मा 15 वर्ष रहेको थियो। हरिदेवका छोरा अबे मल्ल हुन् जो चाहिँ भूकम्पमा परि मर्ने राजा भनेर पनि चिनिन्छ। अब मल्लकालीन राजा जयस्थिति मल्लको बारेमा जानकारी दिनेछु। जयस्थिति मल्लका श्रीमती राज्यलक्ष्मी देवी हुन्। उनका वंश कट रहेको थियो। ब्रह्माण्डलाई पञ्चाङ्ग गौड र पञ्चद्रविडमा विभाजन गरेका राजा जयस्थिति मल्ल हुन्। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा पनि जयस्थिति मल्ल नै हुन्। अर्को मल्ल राजा प्रताप मल्लका बारेमा जानकारी दिनेछु। प्रताप मल्लका शासन अवधि विक्रम सम्वत 1698 देखि 1731 सम्म रहेको थियो। उनका बाबु लक्ष्मी नरसिंह मल्ल हुन् भने कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा प्रताप मल्ल नै हुन्। प्रताप मल्ल 15 भाषाका ज्ञान भएका थिए र हनुमान ढोका, सुन्दरी चोक, नक्साल चोक, नरसिंह चोक र काली चोक बनाउने राजा पनि प्रताप मल्ल नै हुन्। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा प्रताप मल्ल नै हुन्। मल्ल वंशका सबैभन्दा शक्तिशालीको रूपमा प्रताप मल्ललाई चिनिन्छ भने बुढा नीलकण्ठमा हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्युवरण गरेका राजा प्रताप मल्ल हुन्। अब म तपाईहरुलाई यी मल्लकालीन राजाहरूको बारेमा केही महत्वपूर्ण जानकारी दिनेछु। उपत्यकाको शासन विभाजन गरी आफ्नो छोरालाई बाँड्ने राजा एक्छेगुप्त हुन्। पर्जा मर्दा छाक छड्ने राजा महेन्द्र मल्ल हुन्। तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिने दिन रामनवमी हो भने रानी पोखरीको निर्माण विक्रम सम्वत 1727 मा भएको हो। अब म तपाईहरुलाई सिद्धिनरसिंह मल्लका बारेमा जानकारी दिनेछु। सिद्धिनरसिंह मल्लका जन्म विक्रम सम्वत 1663 मा भएको हो भने उनी पाटनका राजा विक्रम सम्वत 1680 मा भएको थियो। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। गर्मीमा पञ्चाङ्गी ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिद्धिनरसिंह मल्ल नै हुन्। उनले पाटनको कृष्ण मन्दिर निर्माण गरेका थिए। राजका छोरालाई सुम्पिएर आफू धर्मकर्ममा लाग्ने राजा सिद्धिनरसिंह मल्ल हुन् भने उनका छोरा श्रीनिवास मल्ल हुन्। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपालेन्द्र मल्ल हुन्। पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा चाहिँ जयप्रकाश मल्ल हुन्। आफ्नो मुद्रामा रानीको नाम अंकित गर्ने राजा नरेन्द्र मल्ल हुन्। जबसम्म मेरो शालिग माथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झिनु भन्ने राजा योग नरेन्द्र मल्ल हुन्। सैनिक बहादुरी देखाउनेलाई चुडामुनि पदक दिने राजा योग नरेन्द्र मल्ल नै हुन्। तम्बाकुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा पनि योग मल्ल नै हुन्। योग नरेन्द्र मल्लको मृत्यु हुँदा 31 जना रानीहरू सती गएका थिए। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा राज्य प्रकाश मल्ल हुन्। धोबीका हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल हुन्। कान्तिपुरको नामाकरण चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा भएका थिए। महामारीमा परेर मर्ने राजा भास्कर मल्ल हुन्। नेपालमा मुसलमानहरूको प्रवेश रत्न मल्लको पालामा भएको। तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा चाहिँ भूपालेन्द्र मल्ल हुन्। काष्ठमण्डपको पुरानो नाम मरुसतल हो, जुन काष्ठमण्डप काठै काठबाट निर्माण भएको मन्दिर हो। मानापातीको चलन चलाउने राजा रामशाह हो। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा जित मल्ल हुन्। नेपालमा वास्तुकला र ललित कलाको विकास मल्लकालमा भएको थियो। हनुमान ढोका दरबारको नाम गुत्पौ रहेको थियो। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। साथीहरू, यहाँसम्म हामीले मध्यमकालका इतिहास पनि सकिसकेको छौं। अब हामी कुरा गर्नेछौँ नेपालको आधुनिक इतिहासको बारेमा। नेपालको आधुनिक इतिहास विक्रम सम्वत 1825 अर्थात सन् 1768 मा भएको थियो।
जुन चाहिँ शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि सुरुवात भएको थियो। पृथ्वीनारायण शाह पूर्वका 9 जना राजाहरू रहेका थिए। तिनीहरू द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह रहेको छ। यिनीहरूको समय अवधि कुन कुन समयमा राजा भए, कहिलेसम्म भए भन्ने कुरा चाहिँ तपाईहरुले भिडियोलाई रोकेर पढ्न सक्नुहुनेछ। अब राजवंशीय राजा पृथ्वीनारायण शाहका बारेमा जानकारी दिनेछु। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको हो र उनका बुबा नरभूपाल शाह हो। पृथ्वीनारायण शाहका धेरै कामहरू रहेका छन्, ती कामहरूलाई यहाँ प्रस्तुत गरिएको छ। उपत्यकामा आक्रमण गर्नु पूर्व लमजुङसँग सन् 1740 जनवरीमा मैत्रीपूर्ण सन्धि गरे। सन् 1743 मा नुवाकोट आक्रमण असफल, दोस्रो पटक 25 सेप्टेम्बर 1744 मा सफल भएका थिए। 23 अक्टोबर 1763 मा उपत्यका आक्रमण गर्ने प्रयास गरेका थिए। मे 1755 मा सिर्यान्चोक गढीको युद्ध गरेका थिए। विक्रम सम्वत 1819 भाद्र 9 मा मकवानपुर विजय गरेका थिए। विक्रम सम्वत 1822 चैत्र 3 गते तेस्रो पटक कीर्तिपुर विजय गरेको थियो। विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँ उपत्यकामा विजय भयो। सन् 1768 अक्टोबर 6 का दिन ललितपुर विजय भयो र विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशी का दिन भक्तपुर विजय गरे। नेपालका शाहवंशीय राजाहरू अब पृथ्वीनारायण शाह मात्र नभएर अरू पनि रहेका छन्। तिनीहरू निम्न छन्: पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरवाडु विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दीपेन्द्र वीर विक्रम शाह र ज्ञानेन्द्र वीर विक्रम शाह हुन्। अब म तपाईहरुलाई राणाकालीन प्रधानमन्त्री र तिनका मुख्य योगदानहरूको बारेमा जानकारी दिनेछु। बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन हत्याएका थिए। यी प्रधानमन्त्रीहरूको योगदान चाहिँ अब कुरा गरौं। एकमा रहेको छ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको शासन अवधि भने सन् 1904 देखि सन् 1933 सम्म रहेको थियो। उनले विक्रम सम्वत 1910 मा न्याय व्यवस्था तथा अपराध कानून तोकिएको मुलुकी ऐन पहिलो पल्ट जारी गरेको थियो। दरबार हाई स्कुलको स्थापना पनि जङ्गबहादुर राणाले नै गरेको हो। दोस्रो नम्बरमा रणदीप रहेको छ, जसको शासन अवधि 1933 देखि 1942 सम्म रहेको छ। उनले चाहिँ हुल्ला घर स्थापना गरे, मालपोत उठाउने नयाँ बन्दोबस्त गरेका थिए। 3 मा वीर शमशेर रहेको छ। वीर शमशेरको समय अवधि 1942 देखि 1957 रहेको छ भने उनले भातगाउँ र काठमाडौँमा वीर धाराको व्यवस्था गरे, विभिन्न पुलहरू निर्माण गरे। वीर अस्पतालको निर्माण विक्रम सम्वत 1974 मा गरेका थिए र वीर पुस्तकालयको स्थापना र घण्टाघरको स्थापना पनि वीर शमशेरले नै गरेका थिए। 4 नम्बरमा देव शमशेर रहेको छ। देव शमशेरको समय अवधि 1957 देखि 1958 एक वर्ष शासन रहेको छ। उनले चाहिँ गोरखापत्रको प्रकाशन आरम्भ गरे, सरकारी समय 10:05 बजे निर्धारण गरेर सरकारी विधाको व्यवस्थापन गरे, साथै पाठशालाहरूको स्थापना पनि गरे। 5औं नम्बरमा छ चन्द्र शमशेर। चन्द्र शमशेरको समय अवधि विक्रम सम्वत 1958 देखि 1986 सम्म रहेको छ। उनले सती प्रथाको उन्मूलन र दास प्रथाको उन्मूलन पनि गरेका थिए। पहिलो पटक बिजुली बत्तीको व्यवस्था पनि चन्द्र शमशेरले नै गरेका थिए। नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना चन्द्र शमशेरले गरेका हुन् र नेपालको नक्सा निर्माण पनि चन्द्र शमशेरले नै गरेका हुन्। 6 नम्बरमा छ भीम शमशेर। भीम शमशेरको समय अवधि विक्रम सम्वत 1986 देखि 1979 सम्म रहेको छ। उनले नुन र कपासको भन्सार माफी हुने व्यवस्था मिलाए र कपास खेतीलाई प्रोत्साहन गराए। 7औंमा छ जुद्ध शमशेर। जुद्ध शमशेरको समय अवधि 1979 देखि 2002 सम्म रहेको छ। उनले पहिलो बैंक नेपाल बैंकको स्थापना गरे। घरेलु उद्योगको विकास र उच्च अदालतको थालनी पनि जुद्ध शमशेरले नै गरेका हुन्। म्युजियम र चिडियाखानाको स्थापना पनि गरेका हुन्। 8औंमा छ पद्म शमशेर। पद्म शमशेरको समय अवधि 2002 देखि 2005 सम्म रहेको छ। पद्म शमशेरले पहिलो संविधान जारी गरेका थिए। काठमाडौँ म्युनिसिपालिटीको स्थापना पद्म शमशेरले नै गरेका हुन्। 9 नम्बरमा छ मोहन शमशेर। मोहन शमशेरले नेपालमा 2005 देखि 2008 सम्म शासन गरेका थिए। उनले आकाशवाणीको स्थापना गरे र राष्ट्रिय आर्थिक समितिको गठन गरे।
विक्रम सम्वत 2007 7 र 8 गते भारतको बैरगनियमा भएको नेपाली कांग्रेसको सम्मेलनले नेपालमा राणाकालको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र संघर्ष गर्ने निर्णय गरे अनुरूप 2007 कार्तिक 25 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कांग्रेस सशस्त्र संघर्ष सुरु गर्यो। 2007 फागुन 4 गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि 7 गते शाहीद्वारा प्रजातन्त्रको स्थापना गरियो। अब हामी 2007 देखि 2017 सम्मका केही महत्वपूर्ण घटनाक्रमहरूको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2008 मंसिर 21 गते राणा र कांग्रेस सम्मिलित सरकार विघटन भयो, जुन चाहिँ 9 महिनासम्म टिकेको थियो। विक्रम सम्वत 2012 माघ 13 गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टंक प्रसाद आचार्य प्रधानमन्त्री बने। विक्रम सम्वत 2014 कार्तिक 29 गते श्री 5 महेन्द्रबाट प्रत्यक्ष शासन सुरु र विक्रम सम्वत 2015 फागुन 7 गते आम चुनाव निर्वाचन घोषणा गरे। उक्त निर्वाचनमा जम्मा 109 सिट मध्ये नेपाली कांग्रेसले 74 सिट, गोर्खा परिषदले 19 सिट, षड्यन्त्र प्रजातन्त्र पार्टीले 4 सिट, नेपाल कम्युनिस्ट पार्टीले 4 सिट र प्रजा परिषदले 3 सिट ल्याए र स्वतन्त्रले 4 सिट विजय हासिल गरेका थिए। विक्रम सम्वत 2016 जेठ 13 गते कांग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकार बन्यो र विक्रम सम्वत 2016 असार 16 मा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु गर्यो। विक्रम सम्वत 2017 पुस 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल विघटन गर्यो। 2017 सम्मका केही महत्वपूर्ण घटनाक्रमहरू यति नै जानकारीहरू रहेको छ। 2017 देखि 2037 सम्मका घटनाक्रमहरू निम्न रहेका छन्। विक्रम सम्वत 2018 मा गाउँ पञ्चायतको निर्वाचन र 2018 माघमा जनकपुर बम काण्ड भयो। अनि संसद व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट विक्रम सम्वत 2017 पुस 22 मा पञ्चायती परम्परा थालनी घोषणा गर्यो। विक्रम सम्वत 2019 पुस 1 गते पञ्चायती व्यवस्थाको अनुकूल नयाँ संविधान जारी गर्यो। विक्रम सम्वत 2020 मा राजा महेन्द्रबाट सर्वोच्च विद्यायिका राष्ट्रिय पञ्चायतको उद्घाटन भयो। विक्रम सम्वत 2036 जेठ 10 गते जनमत संग्रहको घोषणा र विक्रम सम्वत 2037 वैशाख 20 गते जनमत संग्रहको विजय भयो। विक्रम सम्वत 2017 फागुन 7 गते राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना गरी विक्रम सम्वत 2019 चैत 20 मा पञ्चायती मन्त्रालयमा गाभियो। विक्रम सम्वत 2018 फागुनमा सर्वप्रथम गाउँ र नगर पञ्चायत तहमा निर्वाचन प्रारम्भ भयो। विक्रम सम्वत 2020 भदौ 1 मा नयाँ मुलुकी ऐन लागू र विक्रम सम्वत 2021 मंसिर 8 मा भूमि सुधार ऐन जारी गर्यो। विक्रम सम्वत 2037 जेठ 1 गते जनमत संग्रहको घोषणा भयो। साथीहरू, अब म तपाईहरूलाई नेपालको आधुनिक इतिहासको 2037 देखि हालसम्मका केही घटनाक्रमहरू जानकारी दिनेछु। विक्रम सम्वत 2046 फागुन 7 गतेदेखि चैत 26 गतेसम्म नेपालमा जनआन्दोलन जारी भयो। विक्रम सम्वत 2047 जेठ 16 गते कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा सरकार गठन गरी नयाँ संविधानको खाका तयार गर्यो र विक्रम सम्वत 2047 कार्तिक 23 गते नयाँ संविधान घोषणा गर्यो। विक्रम सम्वत 2051 मा नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको गठन गर्यो। विक्रम सम्वत 2052 फागुन 1 गते माओवादी केन्द्रका नेतृत्वमा जनयुद्ध सुरु गरे। विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्रको वंश नाश भयो। विक्रम सम्वत 2061 माघ 29 गते राजा ज्ञानेन्द्रद्वारा कु गरी सरकार अपदस्थ र शासन हातमा लिए। विक्रम सम्वत 2062 मंसिर 5 गते नेपालका 5 दल र विद्रोही माओवादी बीच भारतका नयाँ दिल्लीमा 12 बुँदे सहमति भयो। विक्रम सम्वत 2063 असार 2 मा 7 दल र माओवादी बीच 8 बुँदे सम्झौता गरी 2063 मंसिर 5 गते 10 वर्षे जनयुद्धको विविधता अन्त्य घोषणा भयो। विक्रम सम्वत 2063 माघ 1 गते अन्तरिम संविधानको घोषणा भयो। विक्रम सम्वत 2064 चैत 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। जेठ 15 गते संविधान सभाद्वारा नेपालमा लोकतान्त्रिक गणतान्त्रिक मुलुक घोषणा भयो। विक्रम सम्वत 2070 मंसिर 7 गते दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। विक्रम सम्वत 2072 वैशाख 12 गते महाभूकम्प आएको थियो। विक्रम सम्वत 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवद्वारा नयाँ संविधान घोषणा भयो। साथीहरू, यहाँसम्म मैले 2037 सालदेखि हालसम्मको
घटनाहरू 2072 सम्मको मात्र राखिदिएको छु। अन्य घटनाक्रमहरू हेर्नका लागि तपाईहरूले मेरो फेसबुक पेजलाई फलो गर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। म कुनै दिन यस भन्दा पछाडिका घटनाक्रमहरूको भिडियो पनि लिएर आउने नै छु। त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।